जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। ओम काश्यपान्मय संजातं नारायण पदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रियाजुषं। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजम्। गोदा विभूषणसुरं यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचये च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। हरि ओम। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण का असीम अनुकंपा द्वारा हामी अर्थपञ्चक नामक ग्रन्थको चिन्तन मनन गर्दैछौँ, जो समस्त शास्त्रको सार हो। अर्थपञ्चक जसमा पाँचवटा विषय विद्यमान छन्। पाँचवटा विषयको वर्णन गर्नुभएको छ परम ज्ञानी आचार्य पिल्ले लोकाचार्य स्वामीजीले, जो भगवानकै अवतार हुनुहुन्थ्यो। वरदराज भगवानको अर्चा अवतारले आचार्यको रूपमा अवतार लिएर आउनुभएको थियो आजभन्दा लगभग 800 वर्ष अगाडि। उहाँले दिनुभएको एउटा अद्भुत ग्रन्थ, 18वटा यस्तै अद्भुत ग्रन्थहरू मध्येको एउटा ग्रन्थ अर्थपञ्चक, जसमा 5वटा विषय छन् जो प्रत्येक मनुष्यले जान्नै पर्ने। प्रपन्न वैष्णवले त त्यो एकदमै जान्नै पर्ने पहिलो कख फर्स्ट स्टेप नै हो। पहिलो विद्याको ज्ञानको पहिलो अक्षर जसरी कख हुन्छ त्यस्तै नै प्रपन्नको लागि यो पहिलो स्टेप हो। जान्नको लागि पहिलो सिँढी हो, खुड्किलो हो। वास्तवमा जान्नुपर्ने विषय त्यति नै हो। मनुष्य भएर जन्मिसकेपछि जान्नुपर्ने विषय नै त्यति नै हो। आत्माको स्वरूप भनेको म आफू कस्तो छु आफ्नो स्वरूप जान्ने, अनि ईश्वर कस्तो हुनुहुन्छ ईश्वरको स्वरूप जान्ने। आफ्नो र ईश्वरको आत्मा र परमात्माको स्वरूप जानेपछि अरू जान्न के बाँकी रहन्छ? केही रहँदैन। जगतका वस्तुहरू जानेर कहिले पनि सकिँदैन। जगतका विषयहरू जानेर यी विषयले हामीलाई कहिले साथ दिनेवाला छैन र हाम्रो कल्याण पनि गर्नेवाला छैन। संसारका विषयको ज्ञान वास्तवमा त्यो ज्ञान होइन। ज्ञान त के हो? मुक्ति दिने ज्ञान नै ज्ञान हो। मुक्ति दिने विद्या नै विद्या हो। संसारबाट संसारको दुःखलाई निवृत्ति गराउने विद्या नै के हो? वास्तविक विद्या हो। र त्यही विद्या यो अर्थपञ्चकमा दिनुभएको छ आचार्यले, स्वामीजीले। आफ्नो ज्ञान, परमात्माको ज्ञान, अनि परमात्मालाई पाउने उपायको ज्ञान, अनि पुरुषार्थको ज्ञान, अनि परमात्मा प्राप्ति हुन नदिने विरोधीको ज्ञान, यति जानिसकेपछि जगतमा अरू जाने पनि भो नजाने पनि भो। जगतका वस्तुहरूको ज्ञान हासिल त्यो आफै नै भइहाल्छ। त्यसमा कुनै त्यति दिमाग लडाउनु पनि पर्दैन।
वास्तवमा जान्नुपर्ने विषय यिनै 5वटा विषय हुन्। त्यसैको बारेमा वर्णन गर्नुभएको छ र हामी उपाय स्वरूपलाई समापन गरेर आज हामी विरोधी स्वरूपमा प्रवेश गर्दैछौँ। अन्तिम स्वरूप, 5 स्वरूपको अन्तिम स्वरूप विरोधी स्वरूप। स्वस्वरूपको चिन्तन मनन हामीले गरिसक्यौँ, परस्वरूपको पनि सक्यौँ, अनि पुरुषार्थ स्वरूपको, उपाय स्वरूपको सकेर 5औं स्वरूप विरोधी स्वरूपमा हामी प्रवेश गर्दैछौँ। 5 प्रकारका उपायमा हामीले अन्तिम योभन्दा अगाडिको कालक्षेपमा अन्तिम उपाय भनेर आचार्य चरणलाई हामीले चर्चा गरेका थियौँ। आचार्यका चरण नै के हुन्, गुरुका चरण नै के हुन्, अन्तिम उपाय। अरू कुनै उपाय फेल भइसकेपछि, अरू कुनै उपाय शरणागति पनि गर्न नसक्ने व्यक्तिको लागि आचार्यका चरण, गुरुका चरण बस। नित्य निरन्तर गुरुका चरणको चिन्तन गर्ने, नित्य निरन्तर आफ्नो गुरुको श्री विग्रह भनेको गुरुको त्यो शरीर, त्यो मूर्ति, त्यही गुरुको विग्रहको नै ध्यान गरिरहने र गुरुको वाणीलाई स्मरण गरिरहने सधैँभरि, जीवनभरि भने अरू कुनै अर्को ईश्वर नजाने पनि कुनै हानि छैन भनेर यसरी बताउनुहुन्छ। यो कुरालाई सबभन्दा पहिला आद्य गुरु शङ्कराचार्यले बताउनुभयो। कति सुन्दर बताउनुभयो। भज गोविन्दम नाम गरेको स्तोत्रमा गुरु चरणाम्बोज निर्भर भक्त, गुरु चरणाम्बोज निर्भर भक्त, संसारात् अचिरात् भवमुक्त, संसारात् अचिरात् भवमुक्त, गुरु चरणाम्बोज निर्भर भक्त। केवल गुरुको, आचार्यको चरण कमलमा परिपूर्ण विश्वास गरेर, परिपूर्ण भर परेर बस्ने त्यस्ता सज्जनको, त्यस्ता पुरुषको, त्यस्ता व्यक्तिको संसार निवृत्ति तुरन्तै के हुन्छ, नाश हुन्छ। संसारबाट निवृत्ति हुन्छ तुरन्तै। संसारको दुःख नाश हुन्छ, भवमुक्त, संसारबाट शीघ्र, अचिरात भनेको शीघ्र संसारबाट मुक्ति प्राप्त हुन्छ भनेर उहाँले बताउनु भयो र त्यो हामीले श्रवण गरिसक्यौँ। अब हामी विरोधी स्वरूपमा प्रवेश गर्दैछौँ र यथाधि यथामति त्यसको हामी चर्चा गर्दैछौँ। विरोधी स्वरूप पनि 5 प्रकारका हुन्छन् भनेर पहिला बताइसक्नु भएको छ। स्वस्वरूप विरोधी, अनि परस्वरूप विरोधी, पुरुषार्थ स्वरूप विरोधी, उपाय स्वरूप विरोधी र प्राप्ति विरोधी, 5 प्रकारका हुन्छ। अब त्यसमा पहिलो विरोधी, स्वस्वरूप विरोधी के हो त्यसको बारेमा बताउनुहुन्छ। विरोधी वर्गे स्वस्वरूप विरोधी नाम देहात्माभिमान अन्यशेषत्वं स्वस्वातन्त्र्यञ्च। यति लेख्नुभयो यो चूर्णिकामा। यो 36औं चूर्णिका हो, 36औं चूर्णिका सूत्रको रूपमा बताउनु भएको छ नि त। सूत्र चूर्णिका विरोधी वर्गे स्वस्वरूप विरोधी नाम देहात्माभिमान अन्यशेषत्वम अनि स्वस्वातन्त्र्यञ्च, 3टा कुरा बताउनु भएको छ। स्वस्वरूप विरोधी भनेको आत्माको विरोधी, आत्माको स्वरूपको विरोधी अथवा आत्माको स्वरूपको ज्ञानको विरोधी के हो। आत्माको स्वरूप, स्वस्वरूपको, हामीले स्वस्वरूपको त्यो प्रसङ्गमा हामीले चर्चा गरिसकेका छौँ। आत्मा कस्तो हो, अब त्यो ज्ञान, आत्मा कस्तो हो भन्ने ज्ञानको विरोधी के हो। आत्माको स्वरूप कस्तो कस्तो छ त्यसको विरोधी के हो। कस्तो बुद्धि राख्दाखेरि त्यसको विरोधी हुन्छ, यति नै बुझ्नुपर्ने। कस्तो बुद्धि, कस्तो भावना लिँदाखेरि आत्माको बारेमा, आफ्नो बारेमा, आफू बारेमा कस्तो भावना लिँदाखेरि र आफू बारेमा कस्तो बुद्धि राख्दाखेरि विरोधी हुन्छ, त्यो स्वरूपको विरोधी, आफ्नो आत्माको स्वरूपको विरोधी हुन्छ। त्यही बारेमा बताउनु भयो। 3टा कुरा बताउनु भयो। देहात्माभिमान, देहात्माभिमान यो बुद्धि, यो भाव नै पहिलो विरोधी हो, आत्माको स्वरूपको विरोधी, स्वस्वरूप विरोधी। आत्माको अस्तित्व अलग हो, शरीर आत्मा होइन। देहात्माभिमान, देह आत्मा अभिमान, देह आत्मा अभिमान भनेको देह नै आत्मा हो भन्ने बुद्धि राख्नु। देह भनेको शरीर,
यो स्थूल शरीर नै आत्मा हो, योभन्दा अर्को कुनै आत्मा तत्त्व छैन भनेर मान्नु ठान्नु त्यो नै के हो? देहात्मा अभिमान हो। त्यस्तो ठान्नु आत्माको स्वरूपको पहिलो विरोधी हो। शरीर अलग हो, आत्मा अलग हो। शरीर र आत्मामा भेद छ। हेर्नु, आत्माको दर्शन हुन्छ। बुद्धिरूपी नेत्रद्वारा आत्माको दर्शन हुन्छ। म हजुरहरूलाई देह र आत्माको भेदको बारेमा अलिकति एउटा दृष्टान्त दिएर म सम्झाउने प्रयास गर्छु। आत्माको दर्शन गराउने प्रयास गर्छु। आत्माको दर्शन कसरी हुन्छ? आत्मालाई देखिन्छ, राम्ररी देखिन्छ। आत्मालाई सम्यक प्रकारले देखिन्छ। आत्मालाई दर्शन हुन्छ। आत्मा बुद्धिरूपी आँखाले है, यी आँखाले होइन। आत्मा रातो, कालो, गोरो, छोटो, लामो, ठुलो, सानो, मोटो, पातलो त्यस्तो हुँदैन। आत्मा त्यसरी देख्न पाइँदैन। आत्मालाई यो आँखाले चर्मचक्षुले देख्न पाइँदैन। बुद्धिरूपी आँखाले आत्मालाई देख्न पाइन्छ। आउनुहोस् अलिकति हामी आत्माको दर्शन गरौँ है। कसरी? तीनटा अवस्था हुन्छन्। हेर्नु, जाग्रत, स्वप्न र सुषुप्ति। यी तीनटा अवस्था हुन्छन्। जाग्रत अवस्था भनेको जागेको अवस्था, बिउजेको अवस्था। अहिलेको जो म बोलिरहेको छु, हजुरले श्रवण गरिनु भएको छ, यो जाग्रत अवस्था हो। बाहिरका इन्द्रियहरूले काम गरेको अवस्था। आँखाले, मुखले, नाकले, यो चर्मले थाहा पाएको अवस्था। बाह्य इन्द्रियले, बाह्य ज्ञानेन्द्रियले, कर्मेन्द्रियले थाहा पाएको अवस्था बिउजेको अवस्था, जाग्रत अवस्था हैन? त्यो जाग्रत अवस्था हो। अर्को हुन्छ स्वप्न अवस्था। स्वप्न अवस्था भनेको सुतेर स्वप्न देखेको अवस्था, सपना देखेको अवस्था। सपना देखिन्छ, कहिले उडेको, कहिले अत्यन्त आपत्त अवस्थामा परेको, कहिले अत्यन्त रमणीय स्थानमा भ्रमण गरेको, के देखिन्छ, के देखिन्छ। स्वप्न, त्यो स्वप्न अवस्था हो। जाग्रत स्वप्न भयो, जाग्रत अवस्था भयो, स्वप्न अवस्था भयो। अब अर्को अवस्था, तेस्रो अवस्था सुषुप्ति। सुषुप्ति अवस्था भनेको कस्तो अवस्था भने गहिरो निद्राको अवस्था, गहिरो निद्रामा सुतेको अवस्था। त्यतिखेर स्वप्न पनि आउँदैन। स्वप्न हटिसकेको हुन्छ, स्वप्नलाई पनि पार गरिसकेको हुन्छ त्यो अन्तःकरणले, मनले। सुषुप्ति केही थाहा हुँदैन, केही पनि थाहा हुँदैन। गहिरो, अति नै गहिरो निन्द्रामा सुतेको अवस्थालाई सुषुप्ति अवस्था भनिन्छ। यी तीन अवस्था हुन्छन्, जाग्रत, स्वप्न र सुषुप्ति। हेर्नुहोस्, म आत्माको दर्शन गराउँदैछु हजुरहरूलाई। यो दृष्टान्त, यो दर्शन मैले, आत्माको दर्शन मैले पनि आफ्ना आचार्यबाट, आफ्नो गुरुहरूबाट, ज्ञानीहरूबाट पाएको हो हैन? हेर्नु, जाग्रत अवस्थामा, यी तीनै अवस्थामा, जाग्रत अवस्था, स्वप्न अवस्था र सुषुप्ति अवस्थामा आत्माको अनुभव हुन्छ, आत्माको दर्शन हुन्छ। कसरी? आउनुहोस्, जाग्रत अवस्थामा हामी थाहा पाउँछौँ। सेन्स अर्गान्सहरूले, यी बाहिरका सेन्स अर्गान्सहरू, कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरूले, 5 कर्मेन्द्रिय हुन्छन्, 5 ज्ञानेन्द्रिय हुन्छन्। यी कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरूले थाहा पाउँछन्। त्यो थाहा पाएको कसले थाहा पाएको? शरीरले थाहा पाएको होइन। कुनै पनि एउटा अब्जेक्टलाई, कुनै पनि वस्तुलाई म देख्छु, सपोज एउटा गाईलाई मैले देखेँ भने यो गाई हो भन्ने त्यो बोध आफै हुन्छ भित्र। यो गाई हो भन्ने बोध हुन्छ। त्यो गाई सम्बन्धी सबै ज्ञान आफै भित्र प्रवेश गर्छ। त्यो देख्ने बित्तिकै त्यो थाहा पाएको, आँखाले थाहा पाएको होइन नि। आँखा त एउटा इन्स्ट्रुमेन्ट हो। आँखाले त त्यो आँखाले त सन्देश भित्र लग्यो आत्मालाई सन्देश दियो त्यो आँखाले। अनि धर्मभूत ज्ञानले आत्मालाई ज्ञान दिलायो कि यो गाई हो भनेर। मैले कुनै म्युजिक सुने, कुनै शब्द सुने कानले, त्यो शब्द कहाँबाट आएको छ र के को शब्द हो भन्ने कुरो त्यो स्वतः थाहा हुन्छ। त्यो केले थाहा पाएको? आत्माले थाहा पाएको। कानले, त्यो इन्स्ट्रुमेन्टले भित्र सन्देश दियो क्या, यसरी थाहा हुन्छ। र इन्द्रियहरूले, इन्द्रियद्वारा थाहा हुन्छ। त्यो थाहा पाएको शरीरले होइन, आत्माले हो। जुन थाहा पायो नि हो त्यो आत्मा हो। यही आत्माको दर्शन भयो नि त। आत्मा निस्किसकेपछि आँखा पनि त हुन्छ नि, त्यहाँ कान पनि हुन्छन्, सबै शरीरका सबै इन्द्रिय हुन्छन्। परन्तु आत्मा निस्किसकेपछि त्यो शरीर थाहा पाउँछ? थाहा पाउँदैन नि। जतिसुकै चिच्याउनु, जतिसुकै बोलाउनु बोल्दैन। किन? त्यो थाहा पाउने त्यो आत्मा त्यहाँबाट निस्किसकेको छ, त्यहाँ छैन। त्यसैले थाहा पाउने वस्तु के रहेछ? आत्मा रहेछ। आत्माको दर्शन भयो नि। जाग्रत अवस्थामा पनि आत्माको दर्शन भयो। बोलेको, सुनेको,
देखेको छोएको कुरो थाहा पाउने जागृत अवस्थामा म बोल्दैछु, हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। मैले मेरो मुखबाट निस्केको आवाज हजुरको कानमा जाँदैछ, हजुरहरूले अर्थपञ्चक नाम गरेको ग्रन्थ प्रवचन गर्दैछ भनेर हजुरले श्रवण थाहा पाइराख्नु भएको छ। त्यो थाहा पाएको त्यो आत्माले हो। यसरी जागृत अवस्थामा आत्माको दर्शन भयो। अच्छा, अब हामी प्रवेश गरौँ स्वप्न अवस्थामा। स्वप्न अवस्थामा सपना देखेको अवस्था, सपनामा कहिले अत्यन्त आपत परेको हुन्छ, कहिले अत्यन्त रमणीय स्थानमा भ्रमण गरिया हुन्छ, कहिले राजा बनेर सिंहासनमा बसेको हुन्छ, कहिले आकाशमा उडेको हुन्छ। त्यो सपना देखिसकेपछि उठेर भोलिपल्ट बिउजेर अथवा स्वप्नबाट निन्द्राबाट बिउजिसकेर के भन्छ, आज मैले यस्तो सपना देखेँ, मैले यस्तो सपना देखेँ। अच्छा, त्यो सपना देख्ने तत्त्व के हो त? कसरी देख? ऊ त त्यो सपनामै थियो नि, ऊ त सपनामै थियो। त देख्ने चाहिँ को त फेरि? जस्तो स्वप्नमा उडिरहेको थियो है, सपनामा उडेको थियो कुनै व्यक्ति, सपना देखेर सपनामा उडिरहेको छ। अब उठेर भन्छ मैले उडेको देखेँ। अब ऊ उडिरहेको छ, उडेको देख्ने चाहिँ को फेरि? उडेको देखेँ भनेको छ नि, देख्ने चाहिँ को हो? मैले यस्तो स्वादिष्ट भोजन गरेँ स्वप्नमा, उसैले खाइरहेको छ स्वप्नमा, अनि देख्ने चाहिँ फेरि को हो? त्यो देख्ने नै आत्मा। स्वप्नको साक्षी पनि आत्मा हो। स्वप्नलाई देख्ने आत्मा, आत्माले देखेको। स्वप्न अवस्थामा पनि आत्माको दर्शन भयो नि, होइन? हो, आत्माको दर्शन भयो। जाग्रतमा आत्माको दर्शन भयो, स्वप्नमा पनि आत्माको दर्शन भयो। अब हामी जाउँ सुषुप्ति अवस्थामा, गहिरो निद्रामा, गहिरो सुतेको अवस्थामा, केही पनि थाहा हुँदैन। गहिरो निद्रामा सुतेर अब उठिसकेपछि, बिउजिसकेपछि उसले के भन्छ भन्दा, आज म कति आनन्दले सुतेँ, गहिरो निन्द्रामा सुतेँ, केही पनि थाहा पाइनँ, कति आनन्द आयो। वाह, केही पनि थाहा पाइनँ अरे, अनि फेरि कति आनन्द पनि आयो अरे, मजाले सुतेँ पनि अरे। केही थाहा पाइनँ, गहिरो निन्द्रामा सुतेँ, आनन्द आयो, कति सुखले सुतियो। अब ध्यान दिनु त, यहाँ केही थाहा पाएन उसले, परन्तु आनन्द आयो। अब केही थाहा पाएनमा आनन्द कसलाई आयो? केही थाहा पाएन उसले भने उसलाई सुख चाहिँ कसलाई भयो? त्यो आनन्द कसलाई आयो? सुखपूर्वक सुतेको अनुभव, त्यो फिल कसलाई भयो? हो, त्यही हो आत्मा। जसलाई आनन्द आयो, जसलाई त्यो सुखको फिलिङ भयो, सुतेको गहिरो निन्द्राको आनन्दको जसलाई फिलिङ भयो, हो त्यही फिलिङ गर्ने आत्मा हो। त्यो फिलिङ गर्ने नै, त्यो आनन्द लिने नै आत्मा हो। यसरी हेर्नु त, सुषुप्ति अवस्थामा पनि आत्माको दर्शन हुन्छ। यही हो आत्माको दर्शन, बुद्धिरूपी आँखाले आत्माको दर्शन गरिन्छ। हो, अब हेर, अब शरीर र आत्मा अलग रहेछ कि रहेन रहेछ? यसरी शरीर र आत्माको भेद हुन्छ, अलग थाहा पाइन्छ। परन्तु आत्मा अलग हो, आत्मा अजर अमर हो, यो प्रभुको हो, यो भगवानको हो। यो शरीर जड हो, शरीर नाश भएर जान्छ एक दिन, परन्तु आत्मा कहिले पनि नाश हुँदैन। यो नै सत्य हो। परन्तु त्यस्तो नठानेर यो शरीर नै आत्मा हो, यो आफ्नो 7 हातको शरीर, यो नै के हो? यो नै आत्मा हो। यो नै आत्मा हो। यस्तो ठान्नु स्वस्वरूप